आफूलाई केन्द्रित गर्न सकेका छैनौँ। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एकअर्काको कुराहरूमा सहमति नहुन पनि सक्दछ, तर मूल कुरामा हाम्रो सहमति छ भने बाँकी कुराहरूलाई थाती राख्न सकिन्छ। एउटा कुरा प्रश्न के छ भने नेपालको इतिहास अगाडि बढिसकेको छ, अब यो पछाडि फर्किन सक्दैन। राजनीतिक क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौँ, राजतन्त्रलाई ढालेका छौँ, गणतन्त्र ल्याएका छौँ। प्रतिनिधिहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ एकदमै चाहिने, यो चाहिँ नेपालको हितमा छ। सिधै आएको पैसा हो यो, हेर्नुहोस्, सिधै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, जो अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी सिधै आएको छ, नेपालको कानुन मान्छु भनिरहेको छ, तैपनि मान्दैन। के उत्पीडित शोषित वर्ग र उत्पीडित जात जाति र राष्ट्रियताहरूको
ती नेसनालिटिजहरूको अधिकार, पहिचान, समावेशितालाई सम्बोधन गर्नका लागि जुन कुरा सुरुदेखि नै उठ्दै आएको यो महाधिवेशनले एउटा ठोस दिशा दिन सकोस्। यसका साथै आज विगतका आन्दोलनहरू, विद्रोहहरूका उपलब्धि, आज सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिहरू आज पनि कतै कतै धरापमा पर्ने हो कि भन्ने, कतै कतै पनि चाहिँ के छ भन्दाखेरि यो कता कता अन्मलिएर जाने हो कि भन्ने आशंका उत्पन्न भएको छ। र अहिले गठबन्धनको सरकार छ, सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ, हामी गठबन्धनका साथीहरू यही छौँ। गठबन्धनको महत्त्वपूर्ण अङ्ग नेकपा माओवादीको यो महाधिवेशनमा म के भन्न चाहन्छु भन्दाखेरि विगतका सरकारहरू, विगतका प्रधानमन्त्रीहरूले गरेको गल्तीहरूलाई गनेर मात्रै अब समस्याको समाधान हुँदैन। अब हामीले विगतमा भएका कमी कमजोरी र गलतीलाई सच्याउनु पर्दछ र सुधार्नु पर्दछ र त्यसको अनुभूति जनताले गर्न पाउनु पर्दछ। हामीले संविधानका कुरा गर्छौँ। संविधान जारी हुँदा बखत देशको आधाभन्दा ठुलो भूभागका जनताहरूले कालो दिवस मनाएका थिए। केही साथीहरूले बत्ती पनि बाल्नु भएको थियो। अब यो संविधानलाई ती बत्ती दीपावली गर्नेको मात्र होइन, जसले ब्ल्याकआउट गरेका थिए ती सबै शोषित पीडित जनताको संविधानको रूपमा रूपान्तरित गर्नु छ। त्यो रूपान्तरित गर्नका लागि संविधान संशोधन, संविधानको परिमार्जन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आवश्यक कार्य भएको छ। र अब आउने समयमा एउटा सहमति कायम गरेर यसलाई अगाडि बढाउँ। हुन त अहिले संसद अवरुद्ध छ, अवरुद्ध गर्ने कामरेड पनि नेतृत्व गर्ने यही हुनुहुन्छ। अब संसदलाई अवरुद्ध गरेर केही अचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन। होइन, माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरुद्ध गरे भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यही हुनुहुन्छ, उहाँहरू पनि यही हुनुहुन्छ। बसाइ काठमाडौँ छ, बसाइ एकै ठाउँमा छ। सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हँसौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँमा कसरी गर्न सक्नु? यस किसिमका हटहरू त्यागौँ र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र व्यवस्थित गर्नेतर्फ अगाडि बढौँ। अब सङ्घीय गणतन्त्रको विकल्प नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज यो विशिष्ट समारोहका माध्यमबाट मैले एउटा अवसर प्राप्त गरेको छु। भर्खरै नेपाली काङ्ग्रेसको महाधिवेशनका माध्यमबाट शेरबहादुर देउवाजी सभापतिमा निर्वाचित हुनुभएको छ। म उहाँलाई आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन स्वाभाविक रूपमा अस्तिसम्म हामीले सम्मेलनका रूपमा यो आयोजना हुँदैछ, राजनीतिक दलहरूलाई आमन्त्रण गर्ने योजना छैन भन्ने कुरा सुनेका थियौँ। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नियमित कार्यक्रम अन्तर्गत उपत्यका बाहिर रहेका कारणले उहाँ यो महत्त्वपूर्ण कार्यक्रममा आउन चाहँदै पनि आउन सक्नु भएन। म उहाँका तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र कमरेड प्रचण्ड फेरि माओवादी केन्द्रको अध्यक्षका रूपमा निर्वाचित हुने जुन सुनेको छु, उहाँको
सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँले नयाँ म्यान्डेटका साथ नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउने कुराहरूमा अग्रसरता लिनुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपालका राजनीतिक पार्टीहरू प्राय सबै पार्टीका नेताहरू यहाँ उपस्थित छौँ। मलाई एउटा कुराको हरदम सम्झना हुने गर्छ। 62-63 को आन्दोलनका समयमा नेपाली काङ्ग्रेसका तात्कालिक सभापति गिरिजाप्रसाद कोइरालाले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, नेपालमा एउटै पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्दैछ। बडा गर्वका साथ त्यो कुराको चर्चा गर्ने गर्नुहुन्थ्यो। तर म आफैलाई फर्केर हेर्दाखेरि बडा पश्चाताप अनुभूत हुने गर्थ्यो। के अर्थमा भन्दाखेरि हामी क्रान्तिका हिसाबले त गर्व गर्छौँ, तर दुनियाँमा एउटा राजनीतिक क्रान्ति पछाडि युगको परिवर्तन हुने गर्छ। तर नेपालमा हामीले तीनवटा राजनीतिक क्रान्ति गर्दाखेरि पनि युगलाई बदल्न सकेका छैनौँ। किन भन्ने प्रश्नको उत्तर हामीले दिन सकेनौँ भने हामी क्रान्तिका नायक त हुन्छौँ, निर्माणका नायक हुन सक्दैनौँ। यो मुलुकमा जनताले निर्माण खोजेको छ, समृद्धि खोजेको छ, क्रान्ति मात्रै होइन परिवर्तन खोजेको छ भन्ने कुराको यथार्थतालाई नेपालका राजनीतिक दलहरूले आत्मसात गर्न सक्नुपर्छ भन्ने कुरा म ठान्छु। त्यस आधारमा हामीले आफूलाई समीक्षा गर्नु जरुरी छ। हामी अधिकारका प्रश्नमा 7 सालदेखि लगातार अधिकारका प्रश्नमा केन्द्रित रह्यौँ। अधिकारका मामिलामा हामी राजनीतिक दलहरू सदैव च्याम्पियन बन्यौँ। तर कर्तव्यका मामिलामा, राष्ट्रको समृद्धिका मामिलामा, राष्ट्रको स्वाधीनता र समृद्धिका मामिलामा हामीले हाम्रो कर्तव्यलाई पूर्ण रूपमा पुरा गर्न सक्यौँ सकेनौँ भन्ने कुरा नेपालका राजनीतिक दलहरूले मनन नगर्ने हो भने नेपाली जनताका आकाङ्क्षाहरूलाई नेपालका राजनीतिक दलहरूले पुरा गर्न सक्दैनन् भन्ने कुरालाई मनन गर्नु जरुरी छ। र त्यसका आधारमा हरेक राजनीतिक दलहरूले आफूले आयोजना गर्ने अधिवेशन र सम्मेलनहरूका माध्यमबाट त्यो प्रश्नमा भत्किएर चिन्तन मनन गर्नु जरुरी छ र यो राष्ट्रलाई कुन बाटोमा डोर्याउने भन्ने प्रश्नमा केन्द्रित हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यहाँ अलिअलि छ्याटपेट र व्यङ्ग्य पनि चल्यो। स्वाभाविक रूपमा यहाँ सत्ता गठबन्धनका धेरै मित्रहरू हुनुहुन्छ। प्रतिपक्षका हिसाबले मुलुकको सबभन्दा ठुलो पार्टी रहँदै पनि हामी अहिले प्रतिपक्षमा छौँ। त्यस अर्थमा सवालको जवाब दिनुपर्ने हुन्छ नै, तर म दिन चाहन्न किनकि यो उद्घाटन समारोह हो। उद्घाटन समारोहमा म बहस गर्न चाहन्न। किन भन्दाखेरि हरेक राजनीतिक दलहरूले आफ्ना सभा र समारोहका माध्यमबाट आफ्ना नीतिहरूको विश्लेषण गर्ने अवसर पाउनुपर्छ। हामी बहस सार्वजनिक रूपमा बाहिर गर्न सक्छौँ, तर यो समारोह शुभकामना र सद्भावनाको समारोह भन्ने अर्थमा माओवादी आन्दोलनसँग जोडिएका केही प्रसङ्गहरू जो हाम्रो पार्टीसँग जोडिएका छन्, मैले त्यसलाई सम्झना मात्रै गर्न चाहन्छु। पहिलो कुरा, नेपालमा जति बेला माओवादीले फरक प्रकारको आन्दोलनको नेतृत्व गरिराखेका थियो, रोल्पा रुकुममा सिज अभियानका नाममा एउटा अभियान चलाइराखेका थियो, त्यति बेला प्रशासनिक दमन रहँदाखेरि त्यो दमनका विरुद्धमा आवाज उठाउने व्यक्तिका रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ। र मलाई लाग्छ एउटै घटनामा 300-400 मान्छेहरूलाई मुद्दा लगाउँदा त्यसका विरुद्धको अभियान चलाउने व्यक्तिका रूपमा म थिएँ र आज तपाईँहरूका बिचमा अतिथिका रूपमा यहाँ उपस्थित भएको छु। जति बेला राज्य र माओवादीका बिचमा द्वन्द्व चलिरहेको थियो, रोल्पा रुकुम जस्ता ठाउँहरूमा शान्ति पदयात्राका माध्यमबाट हिंसालाई शान्तिमा रूपान्तरित गर्नुपर्छ भन्ने मान्यताका आधारमा अभियान चलाउने कामको नेतृत्व पनि मैले गरेका थिएँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पुराना कुराहरूको सम्झना गर्ने भने 62-63 को आन्दोलनको पूर्व सन्ध्यामा पहिलो गणतन्त्रका लागि आयोजना गरिएको खुला सभा जो त्रिचन्द्र क्याम्पसमा आयोजना गरेको थियो, त्यो खुला सभाको वक्ताका रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ। त्यति मात्रै होइन, संविधान सभा र राज्यको पुनर्संरचनाका माध्यमबाट मात्रै मुलुकले निकास पाउँछ भनेर संस्थागत हिसाबले औपचारिक दस्तावेज प्रस्तुत गर्ने काम पनि म आफैले गरेको थिएँ। त्यो कुरालाई पनि म तपाईँहरूका बिचमा सम्झना गराउन चाहन्छु। आज हामी राजनीतिक रूपमा को कहाँ छौँ भन्ने कुरा, आजका राजनीतिक प्रश्नमा रहेका मतभेदले रणनीतिक प्रश्नहरूलाई ओझेलमा पार्न सक्छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, आजको नेपाली वामपन्थी आन्दोलन जुन बाटोमा हिँड्दैछ त्यो सही बाटोमा हिँड्दै छैन। लक्ष्य एकातिर छ, उद्देश्य एकातिर छ। राजनीतिक प्रश्नमा रहेका मतभेदका कारणले हामी बोल्न छोडेका छौँ, हेर्न छोडेका छौँ। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पुरा हुन सक्छ कि मात्र हुन सक्दैन?
नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ नेपालको कम्युनिस्ट शान्तलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बिचका अन्तर्कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकेर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने देशले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ, म तपाईँहरूलाई बताउन चाहन्छु, जति बेला माओवादी 17 आन्दोलनको दौरानमा थियो त्यसलाई शान्ति वार्ताको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हामीले अग्रसरता लियौँ। वैधानिक रूपमा आन्दोलन गरिरहेका हामी नेकपा एमाले पार्टीका तर्फबाट 12 बुँदे सहमतिको आधार तयार गर्ने काम हामीले नै गऱ्यौँ। 12 बुँदे सहमतिको जगमा जनआन्दोलनको आधार तयार गऱ्यौँ। त्यसपछि शान्ति वार्ताको प्रक्रियादेखि लिएर मुलुकमा संविधान निर्माणको समयसम्ममा हामी नेपालका प्रमुख दलहरूले सहकार्य गरेका छौँ। आजको परिवर्तन कुनै राजनीतिक दल विशेषको उपलब्धिको रूपमा चित्रण गऱ्यौँ भने नेपाली इतिहासप्रति अन्याय हुन्छ, सामूहिकताको परिणाम हो। हामी एक अर्काप्रति आफ्नो बढाइको गर्व गर्छौँ, तर हामीले सामूहिकताका आधारमा नेपालमा परिवर्तन ल्याएका हौँ भन्ने कुरालाई जबसम्म आत्मसात गर्न सक्दैनौँ, परिवर्तनका च्याम्पियन त बन्छौँ तर परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। परिणामस्वरूप 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा, प्रतिगमनका रूपमा पुनरावृत्ति भएको घटनाबाट हामीले शिक्षा लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा प्रसङ्ग मात्रै म चर्चा गर्न चाहन्छु। त्यो प्रसङ्ग भनेको के हो त भन्दाखेरि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौँ र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गऱ्यौँ, नेकपा गठन गऱ्यौँ। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौँ। किन गर्न सकेनौँ? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौँ। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामीले यो राष्ट्रलाई बनाउने हो भने एउटा क्रान्तिको उद्देश्य उत्पादन सम्बन्धमा परिवर्तन हुन्छ र त्यो उत्पादन सम्बन्धलाई स्थायित्व प्रदान गर्नका लागि उत्पादक शक्तिको विकास गर्नुपर्ने हुन्छ। तर हामीले त्यो काम गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले उत्पादक शक्तिको विकास गर्ने कुरा यति बेलाको आर्थिक सामाजिक रूपान्तरण र विकासको महत्त्वपूर्ण कार्यभार हो भन्ने प्रश्नलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि पहिलो शर्त भनेको नेपालका राजनीतिक दलहरू राष्ट्रियताका मामिलामा, राष्ट्रिय स्वाधीनताका मामिलामा, राष्ट्रिय स्वाभिमानका मामिलामा, परराष्ट्र नीतिका मामिलामा एक ठाउँमा उभिनु जरुरी छ र हाम्रो परराष्ट्र नीतिको आधार हाम्रो राष्ट्रिय स्वार्थ बन्नु जरुरी छ। म सम्माननीय प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालका राजनीतिक दलहरूलाई पनि अनुरोध गर्न चाहन्छु, राष्ट्रियताका प्रश्नमा नेपालका राजनीतिक दलहरू विभाजित हुनुपर्ने कुनै कारण छैन। हामी जति विभाजित हुन्छौँ हामी माथि खेल्नेहरू खेल्न थाल्छन्। भर्खरै एउटा किताब प्रकाशित भएको छ। त्यो किताबमा के भनिएको छ भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने नीति अवलम्बन गरिएको थियो भनेर एकजना कूटनीतिज्ञले लेख्नु भएको छ। आज कतै हामी त्यसकै शिकार त भइराखेका छैनौँ। नियन्त्रित अस्थिरताको शिकार नेपालका राजनीतिक दलहरू त भइराखेका छैनौँ। त्यो चिजबाट पाठ सिकेर राष्ट्रलाई कसरी बलियो बनाउने भन्ने प्रश्नमा नेपालका राजनीतिक दलहरू राष्ट्रियताका प्रश्नमा, स्वाधीनताका प्रश्नमा एक हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को प्रश्न, समाजलाई बदल्ने हो भने आर्थिक सामाजिक मुद्दाहरूमा हामी केन्द्रित हुनु जरुरी छ। अधिकारका प्रश्नमा हामी मिल्छौँ, तर जब समृद्धिको प्रश्न आउँछ, विकासको प्रश्न आउँछ, हामी मिल्न सक्दैनौँ। किन? यो प्रश्नको उत्तर नेपालका राजनीतिक दलहरूले खोज्न सक्नुपर्छ। अधिकारका प्रश्नमा मिल्न सक्ने, जनताले चाहेको विकास र समृद्धिको प्रश्नमा हामी मिल्न नसक्ने कारण के हो भन्ने कुरा खोज्ने हो भने ल हाम्रा बिचमा वैचारिक
धारणाहरूमा भिन्नता छन् भने कोसँग भिन्नता छ? के नेपालका वामपन्थी बनेका दलहरूका बिचमा आर्थिक सामाजिक रूपान्तरणका प्रश्नमा भिन्नता छ? नेकपा एमाले चाहेको समाज र माओवादी केन्द्रले चाहेको समाज फरक हो? होइन भने हामी हिँड्ने गन्तव्य त एउटै होला नि त। तर हामी किन अलग अलग ठाउँमा छौँ? हो, नेपाली काङ्ग्रेस उदार प्रजातन्त्रको बाटोमा, उदार पुँजीवादको बाटोमा हिँड्नुपर्छ भन्ने मान्यताका पक्षमा छ। यद्यपि बिपी कोइरालाले प्रजातान्त्रिक समाजवादको कुरा गर्दै आउनुभएको छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि पूर्वाधार विकासका प्रश्नमा हामी एक ठाउँमा उभिन सक्छौँ। कस्तो पूर्वाधार निर्माण गर्ने? कङ्ग्रेसको बाटोका लागि पनि पूर्वाधारमा विवाद गर्नु जरुरी छैन। कम्युनिस्टहरूका लागि पनि बलियो पूर्वाधारले कम्युनिजम ल्याउनका लागि अवरोध खडा गर्दैन। सबैका लागि पूर्वाधार विकासको प्रश्न साझा प्रश्न बन्न सक्छ। हामी पूर्वाधार विकासका प्रश्नमा किन विमति राख्ने? नेपालमा ठुला ठुला पूर्वाधारको निर्माण गरौँ। त्यही पूर्वाधारभित्र पुँजीवादको पनि विकास हुन सक्छ, त्यही पूर्वाधारभित्र समाजवादको विकास हुन सक्छ। यो मान्यता नेपालका राजनीतिक दलहरूले बनाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसरी हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा देश बनाउन सकिन्छ। पार्टी बलियो बनाउने कुराको कुनै अर्थ हुँदैन। मुख्य उद्देश्य भनेको बलियो पार्टीले समाजलाई बदल्न सक्छ कि सक्दैन भन्ने कुरा हो। समाजलाई बदल्न सक्छौँ हामी हुनुको अर्थ छ। समाजलाई बदल्न सक्छौँ गठबन्धन गर्नुको अर्थ छ। यदि समाजलाई लाभ हुने काम गर्न सक्नुहुन्न भने 5 दल 6 दल मिलेको कुनै अर्थ हुनेवाला छैन। मिल्नुको अर्थ भनेको समाजलाई बदल्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। हो, राष्ट्रिय राजनीतिमा कहिले यस्तो बिन्दुमा हामी पुग्दा रहेछौँ कि हामीले एउटै म्यान्डेटका आधारमा जनादेश प्राप्त गऱ्यौँ, तर त्यो जनादेशको रक्षा गर्न सकेनौँ। हामी विभाजित भयौँ, अलग अलग बाटोमा हिँड्ने स्थिति उत्पन्न भयो र जनताबाट हामीले जे म्यान्डेट प्राप्त गरेका थियौँ त्यो म्यान्डेट खण्डित भएपछि हामीले भन्न सक्नु पर्थ्यो हामीले तपाईँसँग म्यान्डेट मागेको म्यान्डेट पुरा गर्न सकेनौँ, हामी तपाईँहरूका बिचमा आएका छौँ भन्न सक्नु पर्थ्यो। नेकपा एमाले भनेको त त्यही हो, जनताको जनादेश खण्डित भएको छ, हामी फेरि जनतामा जान चाहन्छौँ भन्ने कुरा गरेको हो। त्यसलाई प्रतिगमनको लेपन लगाइएको छ। जनतामा जाने कुरा प्रतिगमन होइन। जनतामा जाने कुरा जनतालाई सम्प्रभु बनाउने कुरा हो। म अन्त्यमा भन्न चाहन्छु, राजनीतिक दलहरूले दुईटा काम कहिल्यै छोड्नु हुँदैन। एउटा पार्टी निर्माणमा कार्यकर्ताको सम्प्रभुता, राष्ट्र निर्माणमा जनताको सम्प्रभुता स्थापित गर्ने कुरा। नेकपा एमाले त्यो कुरामा विश्वास गर्छ। नेकपा माओवादी केन्द्रको यो अधिवेशन त्यो दिशातर्फ सार्थक निर्णय गर्न सफल होस्। म यही शुभकामनाका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। लाल सलाम। दलका नेता साथीहरू, मञ्चमा उपस्थित माओवादी केन्द्रका केन्द्रीय नेताहरू, प्रतिनिधि साथीहरू, पर्यवेक्षकहरू, पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम आज माओ सेतुङको जन्मदिन डिसेम्बर 26 पुस 11। आजको यो दिनमा तपाईँहरूले 8औं महाधिवेशन गर्न गइरहनु भएको छ। ठ्याक्कै यसले मलाई सम्झना दिलाएको छ 2035 सालको पौष 11 गतेका दिनमा 1975 को 1978 को डिसेम्बर 26 तारिखका दिनमा हामीले नेपाल कम्युनिस्ट पार्टी मालेको स्थापना गरेका थियौँ। आज कस्तो जुरे छ साहित्य। ठ्याक्कै त्यही दिनमा तपाईँहरूले आफ्नो 8औं महाधिवेशन गर्दै हुनुहुन्छ। माओ सेतुङले साँच्चै भन्नुहुन्छ भने धरती हल्लाउने पुँजीवादी संसारलाई चुनौती दिएर एउटा नयाँ इतिहास निर्माण गर्नुभएको थियो। त्यो देश समाजवादी देशको रूपमा अगाडि बढिरहेको छ। उहाँका विचार र भावनाले सिङ्गो विश्व नै तरङ्गित भएको थियो। अब अहिले हामी एउटा नयाँ बाटोमा अगाडि बढ्न खोजिरहेका छौँ। तपाईँहरूले आफ्नो महाधिवेशनको निर्णय गर्नुभयो, बडो राम्रो हो। मलाई मनमा लाग्दै थियो यत्रो सबै तयारी गरिसकेपछि तपाईँहरू किन अधिवेशन गर्न खोजिरहनु भएको छ। 2059 सालमा 7औं महाधिवेशन गरिसकेपछि प्रत्येक 5-5 वर्षमा गर्नुपर्ने महाधिवेशन विभिन्न कारणले गर्दाखेरि हुन सक्दाखेरि पनि
किन त्यहाँ सोचिरहनु भएको छैन भने ठानिरहेको बेलामा ठ्याक्कै तपाईँ र हाम्रो मन मिलिहाल्यो। यो मन त्यस्तै हुँदो रहेछ, मन मिल्दो रहेछ। मन र भावना मिलिसकेपछि बाँकीहरू कुराहरू मिल्दै जान्छ। अहिले हामी एउटा नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुटेका छौँ। त्यसो हुनाले तपाईँले पनि नयाँ विचारको कुरा अगाडि सार्नु भएको छ। त्यो विचारलाई बोक्ने क्रान्तिकारी पार्टी निर्माणको कुरा अगाडि सार्नु भएको छ। अवश्य पनि नयाँ नेपाल निर्माण गर्ने हाम्रा विचार र मान्यताहरू के हुन्, त्यसमा बृहत छलफलको आवश्यकता छ। नेपालको राजनीतिमा विभिन्न राजनीतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्दाखेरि सफलता हासिल गरेका छन्। अहिले पनि हामीले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। विभिन्न राजनीतिक दलहरूका आफ्ना आफ्ना मान्यता हुन सक्दछन्, एकअर्काको कुराहरूमा सहमति नहुन पनि सक्दछ, तर मूल कुरामा हाम्रो सहमति छ भने बाँकी कुराहरूलाई थाती राख्न सकिन्छ। एउटा कुरा प्रश्न के छ भने नेपालको इतिहास अगाडि बढिसकेको छ। अब यो पछाडि फर्किन सक्दैन। राजनीतिक क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौँ, राजतन्त्रलाई ढालेका छौँ, गणतन्त्र ल्याएका छौँ, सङ्घीयता प्राप्त गरेका छौँ र त्यसै जगमा हामीले संविधानको निर्माण गरेका छौँ। पार्टी चलाउनका लागि विधि चाहिन्छ। विधि विधानको पालना भएन भने त्यसले पार्टीको रूपमा काम गर्न सक्दैन। देश चलाउनका लागि संविधान चाहिन्छ। संविधानको पालना गरिएन भने देशमा भद्रगोल हुन्छ। त्यसो हुनाले हामी बाँधिनुपर्छ विधिबाट। जुनसुकै तहका नेता किन नहुन्, जुनसुकै तहका कार्यकर्ता किन नहुन्, जुनसुकै तहमा बसेका शीर्ष व्यक्तित्व किन नहुन् या साधारण सडकमा बस्ने मानिस किन नहुन्, ती सबैले विधि विधानको पालना गर्नुपर्दछ। यस अर्थमा विधिमा बाँधियो भने देश अगाडि बढ्दो रहेछ। एउटा विद्वान मानिसले एउटा किताब लेख्नु भएको छ, किन देशहरू असफल हुन्छन्, व्हाई नेशन्स फेल। यसको कारण के हो भने मानिसहरू, नेताहरू र पार्टीहरू बाँधिन चाहँदैनन्, नियममा बाँधिन चाहँदैनन्, विधिमा बाँधिन चाहँदैनन्, विधानमा बाँधिन चाहँदैनन्। त्यसो हुनाले हामीले सोच विचार गरेर विधि तय गर्ने हो, तय गरेको विधिको सबैले पालना गर्ने हो। यस अर्थमा पार्टीभित्र कार्यकर्ता र सदस्यको अधिकार सबैभन्दा ठुलो हुन्छ। देशभित्र नागरिकको अधिकार सबभन्दा ठुलो हुन्छ। हाम्रो देश नेपाल, नेपालीहरूको गौरव तब मात्रै कायम रहन सक्दछ जब नेपालको आन्तरिक मामिलाको फैसला हामी नेपालीहरूले गर्नेछौँ। यस अर्थमा हामी नेपालीहरू जुनसुकै पार्टीमा आबद्ध भए तापनि सबैभन्दा पहिले राष्ट्रियताको झन्डा दृढताका साथ बुलन्द गर्नुपर्छ। आफू नेपाली भएकोमा गौरव बोध गर्नुपर्दछ। नेपालको स्वतन्त्र अस्तित्वको रक्षा गर्ने कुरामा, नेपालको स्वाभिमानलाई माथि उठाउने कुराको सन्दर्भमा हामी एकताबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ। यस अर्थमा यो राष्ट्रियताको सवालमा मलाई लाग्दछ हामीहरूको बिचमा कुनै विमति हुनुपर्ने आवश्यकता छैन। तर राष्ट्रियताको कुरा गरेर मात्र पुग्दैन। यो राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा पनि स्वीकार्य हुन सक्दैन। कुनै एउटा व्यक्तिको तानाशाही हामीलाई स्वीकार्य हुन सक्दैन। कुनै वंशको हामीलाई तानाशाही स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले कहिलेकाहीँ वंशको तानाशाही हुन्छ, कहिलेकाहीँ एउटा व्यक्तिको तानाशाही हुन्छ। यी सबै खालका तानाशाही प्रवृत्तिसँग जुधेर नै हामी लोकतन्त्रको झन्डा बुलन्द गर्न सक्दछौँ। बल्ल अधिकार प्राप्तिको कुराको कुनै अर्थ रहन्छ। यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर सिङ्गो देशमा सबैको सम्मानको स्थितिलाई सुनिश्चित गरेर, सबैको मर्यादाको रक्षा गरेर, सबैप्रति सम्मान भाव राखेर अगाडि बढ्न सक्ने हो भने अनि देशले बल्ल प्रगति गर्न सक्दछ।
यस अर्थमा असमानताहरू हाम्रो नेपाली समाजमा विद्यमान छ, विभेदहरू नेपाली समाजमा विद्यमान छ, अन्याय नेपाली समाजमा विद्यमान छ, अत्याचार अझै पनि नेपाली समाजमा विद्यमान छ। त्यसो हुनाले हाम्रो ध्यान यो असमानतालाई अन्त्य गर्ने कुरामा, अन्यायलाई अन्त्य गर्ने कुरामा, विभेदलाई समाप्त पार्ने कुरामा, शोषण उत्पीडनलाई समाप्त पार्ने कुरामा, जनताको पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुनुपर्दछ। त्यसो भए मात्रै हामीले आफूलाई लोकतान्त्रिक भन्ने हो भने पनि, वामपन्थी भन्ने हो भने पनि, कम्युनिस्ट भन्ने हो भने पनि त्यसको कुनै अर्थ रहन सक्दछ। राजनीतिक पार्टी जनताको विश्वास जित्यो भने मात्रै अगाडि बढ्न सक्दछ। जनताको विश्वास जित्नका लागि कुरा मात्रै पर्याप्त हुँदैन, कामलाई, व्यवहारलाई जनताले हेर्न चाहन्छ। काम र व्यवहारमा हामी कहाँ चुकेका छौँ त्यसको समीक्षा गरौँ। किन यत्रो वर्ष बितिसकेको छ हामीले अपेक्षित सफलता हासिल गर्न सकिरहेका छैनौँ? किन यो समाजबाट हामीले गरिबी अन्त्य गर्न सकिरहेका छैनौँ? गरिबी अभावमा अझै पनि जनता बाँच्नु परेको यो स्थितिलाई हामीले किन यथोचित सम्बोधन गर्न सकेका छैनौँ? यसको निम्ति पहिलो कुरा के हो भने पार्टीका नेताहरूको बिचमा छलफल हुनु पर्यो। हाम्रो बिचमा छलफलको एजेन्डा बन्नु पर्यो। हामीले समाजवादको नारा दिइरहेका छौँ, नयाँ समाज निर्माण गर्ने कुरा गरिरहेका छौँ। त्यो समाजवाद कस्तो हुनेछ, नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, त्यसको निम्ति नेताहरूको बिचमा, पार्टीहरूको बिचमा, विज्ञहरूको बिचमा, बुद्धिजीवीहरूको बिचमा, आम जनताको माझमा व्यापक छलफल बहस हुनुपर्दछ। त्यसो हुनाले म हाम्रा प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले अहिले गठबन्धन दलका बिचमा, त्यसपछि संसदमा रहेका दलहरूको बिचमा अनि बौद्धिक समुदायहरूको बिचमा पनि व्यापक एउटा बहस सुरु गर्नुहोस्, छलफल सुरु गर्नुहोस्। त्यसको निम्ति प्रत्येक पार्टीले पनि आफ्नो तर्फबाट पहल गर्न सक्दछन्। आफ्नो आफ्नो पार्टीमा बृहत छलफल गरेर नेपाली नमुनाको समाजवाद कस्तो हुनेछ, न हामीले परिकल्पना गरेको नेपाल कस्तो हुनेछ, त्यो नेपालमा गरिबी, अभाव र बेरोजगारी यी समस्या हल हुनै पर्छ। शोषण, उत्पीडन र अन्याय अत्याचारको अन्त्य हुनै पर्छ। जनताको घाँस बाँस, कपास र शिक्षा, स्वास्थ्य र रोजगारीको समस्या सम्बोधन हुनै पर्छ। सबैले सुरक्षाको प्रत्याभूति पाउनै पर्छ। यी कुराहरू हुन सकेनन् भने, हाम्रो देशले समृद्धि हासिल गर्न सकेन भने, विकासले तीव्रता प्राप्त गर्न सकेन भने हामी पछाडि पर्नेछौँ। त्यसो भए नेपाललाई अघि बढाएर लिएर जान सक्ने हामीसँग पर्याप्त साधन स्रोतहरू छन्। हाम्रो जनशक्ति पनि सक्षम हुन सक्दछ। मेहनती, इमान्दार, कर्तव्यनिष्ठ र खुबी र क्षमता भएको त्यो जनशक्ति हामी निर्माण गर्न सक्दछौँ। त्यसो हुनाले जनशक्ति पनि सक्षम छ भने, साधन स्रोतहरू पनि पर्याप्त छन् भने, अन्तर्राष्ट्रिय सद्भाव पनि प्राप्त गरेका छौँ भने देशको विकास हुन सक्ने कुनै पनि अवस्था छैन। त्यसो हुनाले हामीले निराश हुनुपर्ने कुनै अवस्था म देखिरहेको छैन। तर हामीले जनताको जसरी विश्वास जित्नु पर्ने हो त्यो विश्वास जित्न सकेका छैनौँ। राजनीतिक दलहरूप्रति मान्छेमा अझै पनि वितृष्णा भएको देखिन्छ। नेताहरूप्रति अझै पनि वितृष्णा हुने गरेको छ। यसको एउटा कारण हो भ्रष्टाचार। यो भ्रष्टाचारलाई जबसम्म हामी निमित्यान्न पार्दैनौँ, भ्रष्टाचारको यो प्रवृत्तिबाट देशलाई मुक्त गर्दैनौँ, तबसम्म हामी अपेक्षित सफलता हासिल गर्न सक्दैनौँ। कुनै पनि क्षेत्रमा विधि स्थापित गर्न सक्दैनौँ। पारदर्शिताको लागि हामी लाग्न सक्दैनौँ। त्यो पारदर्शी विधि स्थापित गर्नका लागि हामीले धेरै काम गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्म हामीले गरिबी पहिचान पत्र बाँड्न सकेका छैनौँ। अहिलेसम्म राष्ट्रिय परिचय पत्र बाँड्न सकेका छैनौँ। अहिलेसम्म हामी डिजिटल इकोनोमीलाई अहिले जो महाभिजन भएको छ, अत्यन्त महत्त्वपूर्ण समयमा भइरहेको छ। यो अघि सम्मेलनबाट महाभिजन किन भयो भन्ने पनि उहाँले बोलिसकेपछि हामीले केही भन्ने कुरा नै भएन। अत्यन्त महत्त्वपूर्ण
महाधिवेशन भएको छ। उहाँहरूको पार्टीको आफ्नो सबैको सहमतिले महासमितिबाट महाधिवेशन भएको राम्रो कुरा हो। यो हर कुरामा सहमति भएको अझ राम्रो हुनेछ भन्ने लाग्छ मलाई। अर्को पार्टीमा पनि जान्ने हुने कुरा छैन। अहिले चाहिने पुष्पकमल दाहालजीले धेरै ठुलो नेपालको राजनीतिमा ठुलो योगदान दिनुभएको छ। यो संविधान सभाको चुनावको उहाँको शर्त थियो, संविधान सभाको चुनाव गराउनुहोस् भने शान्ति प्रक्रियामा संविधान सभाको चुनाव। यो सत्य कुरा हो कि उहाँको चाहिँ बलले उहाँको चाहिँ उठे संविधान सभामा हामीहरू गएका हुन्। यस मानेमा संविधान सभाबाट संविधान बनाउने कुरा जो हो, हामी 7 सालमा काङ्ग्रेस पार्टीले प्राप्त गरेको कुरा धेरै ठुलो लडाइँ भएपछि अनि पुष्पकमल दाहालजीकै अगुवाईमा संविधान सभाको चुनाव भएर आज संविधान सभाबाट संविधान बनेको छ। समावेशी छ, समानुपातिक आधारमा छ र चाहिँ संहिता छ, गणतन्त्र छ। यसै कारणले गणतन्त्र र संहिता सहितको समावेशी संविधान जो नेपालमा आएको छ, यो अत्यन्तै महत्त्वपूर्ण संविधान बनेको छ। यस मानेमा यो संविधान बनाउने काममा पुष्पकमल दाहालजीको सबैभन्दा महत्त्वपूर्ण योगदान छ भन्ने कुरा हामी सबैले मान्नुपर्छ। तर अहिलेको बेलामा जो हाम्रो गठबन्धन बनेको छ, यो कुनै कसैको विरुद्धमा चाहिँ होइन यो गठबन्धन। तर के छ भनेदेखिलाई यो अहिलेको संविधानबाट चाहिँ जो संसद पुरा टर्म चलोस्, बिचमा संसद भङ्ग मन पर्यो भङ्ग नहोस्, संविधान चाहिँ बिचमा संसद भङ्ग नभएर पुरा टर्म चलोस् भन्ने पुलित उद्देश्यका साथ संविधान बनाएको जस्तो लाग्छ। म पनि संविधान सभाको मेम्बर थिएँ। संविधान बनाउने काम मेरो पनि केही न केही भएको योगदान छ। त्यस मानेमा यो संविधानको आधारमा चाहिँ यो हामीले फेरि चाहिँ अदालतमा गएर बनाएको यो गठबन्धन छ हाम्रो। यो 5 दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन। यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिने जो छ यो पुरा समयसम्म चल्नेछ। यसमा कसैले सरकार गरेको हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। सबै पार्टीको सहमत यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन। फेरि यो चाहिँ उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफको गठबन्धन बनायो भने आफूले त मिल्न पाइन्छ नि। यसको लागि कुरा हो। अरू चाहिने कुराहरू तपाईँहरूका अब यो एजेन्डाहरू छन् होला छलफल व्यापक हुने नै छ भन्ने विश्वास छ मलाई। मैले अघि भनिसकेँ प्रचण्डजीको धेरै ठुलो योगदान छ यहाँ यो संविधान बनाउने काममा लिएर शान्ति प्रक्रियामा पनि। अब शान्ति प्रक्रियाका केही कुराहरू बाँकी छन्। मलाई विश्वास छ यस हामी शान्ति प्रक्रियालाई पुरा गराएर चाहिँ यो टिआरसी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनदेखि लिएर डिसअपियरेन्स कमिटीको आज जो छ त्यो छिटै चाहिने यसको समाधान गरेर सदाका लागि स्थायी शान्ति जानेछु। यसमा विश्वास ल्याउन चाहन्छु। अब कुराहरू मलाई धेरै लामो भाषण गर्नु छैन। त एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ एमसिसी राष्ट्रघाती बनाउनु म अरू कुरालाई आएको थिएँ। यहाँ एमसिसी राष्ट्रघाती बन्ने राष्ट्रघाती मैले पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई। त पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेरेर कहीँ राष्ट्रघात देखाएको थिएँ मैले। म पनि चाहन्छु कहीँ राष्ट्रघात देखाएको म किन म पनि नेपालको प्रधानमन्त्री हुँ। नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले। म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले। राष्ट्रघाती सन्धि किन गरौँला। त्यस कारण चाहिने हामीहरू यसमा चाहिने एउटा कुरा के छ भने
यस सम्बन्धमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रतिनिधिहरूसित अरू नेताहरूसँग छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सिधै आएको पैसा हो यो, हेर्नुहोस्, सिधै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, जो अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी सिधै आएको छ, नेपालको कानुन मान्छु भनिरहेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या छैन। अब यहाँ प्रचण्डजीलाई बोल्नु होला, धेरै बोल्ने टाइम होला, फेरि धेरै लामो आज भाषण भयो। लामो बोल्ने वक्ताहरू छन्, सबैलाई छोटो बोल्ने मै हुँ, म पनि आज लामो बोल्ने होइन। अन्तमा चाहिँ नि यसको हार्दिक सफलताको, यस महाभियोग हार्दिक सफलताको कामना गर्दै तपाईँहरूको चाहिँ नि अत्यन्त सौहार्दपूर्ण प्रकारले सफल हुनेछ र त्यही मलाई विश्वास छ। त मैले तपाईँको कला नेता बनाउनु छ भन्ने कुरा होइन, मलाई विश्वास छ। मैले हेर्दाखेरि त अहिले त प्रचण्ड नै होला जस्तो लाग्छ मलाई। उहाँलाई पनि हार्दिक शुभकामना दिन्छु, बिदा हुन्छु। धन्यवाद। हार्दिक आभार सहित धन्यवाद सम्माननीय प्रधानमन्त्री। यहाँले हाम्रो यस 8औं महाधिवेशनको सफलताको कामना गरेर हामीलाई महत्त्वपूर्ण सल्लाह दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ।